आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। के सबैलाई एकै पटक एकै समयमा खुसी बनाउन सम्भव छ? तपाईलाई यो प्रश्न अलिक दार्शनिक जस्तो लाग्यो होला अनि मनमा केही प्रश्न पनि उब्जियो होला। सुन्नुहोस्, म भन्छु यो सम्भव छ र त्यो विशेष क्षमता खेलकुदले राख्छ। जब ठुलठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालले जित हात पार्छ, राजनीतिज्ञदेखि सर्वसाधारणसम्मको छाती गर्वले ढक्क फुल्छ। संसार जिते जस्तो महसुस हुन्छ र सारा दुःख कष्ट बिर्सेर आनन्दित हुन्छौँ। पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टिमले प्राप्त गरेको उपलब्धिले सबैलाई एकपटक खुसी बनाएको छ। विश्व क्रिकेट लिग 2 मा नेपालले युएईसँग प्रतिस्पर्धा गरिनदा टियु मैदानले दर्शकको भार ठेग्न सकेन। प्रधानमन्त्री पुष्पकमल दाहालदेखि उच्च पदस्थ व्यक्ति मैदानमै पुगे। बधाई र शुभकामनाले सामाजिक सञ्जाल भरिए। नेपाल लिग 2 का पछिल्ला 12 मध्ये 11 खेलमा विजयी भयो। अविश्वसनीय प्रदर्शन गरेको नेपालले अन्तिम खेलमा युएईलाई हराएपछि सिधै विश्वकपको ग्लोबल छनौटमा स्थान बनायो। आगामी 4 वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताले पनि निरन्तरता पाएको छ। अहिलेको वातावरणले भन्छ नेपालको क्रिकेटले सायद अब पछाडि फर्किएर हेर्नु पर्दैन। तर यसमा विश्वास गर्न सक्ने आधार छन् त? सन् 2014 मा T20 विश्वकपमा नेपालले डेब्यु गरेपछि पनि यस्तै लागेको थियो अब क्रिकेटको कायापलट हुन्छ। तर यो 9 वर्षमा नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनमा पर्यो। घरेलु क्रिकेट विशेष गरी महिलाका प्रतियोगिता शून्य प्राय रह्यो। खेलाडी र कर्मचारीले आर्थिक अभाव झेले। यसले एक किसिमको निराशाको अवस्था रह्यो हरेक खेलाडीको मनमा। जबसम्म वाट नेक्स्ट भन्ने प्रश्न हट्दैन तबसम्म खेलकुदको विकास हुन सक्दैन र खेलाडी विदेश पलायन हुने क्रम पनि रोकिने छैन। नेतृत्वमा बसेका राजनीतिमा यस्तो लिप्त छन् कि तिनलाई आफ्नो बाहेक कुनै चिन्ता छैन। आजको टफ टकमा हामी क्रिकेटको सफलताको सेलिब्रेट गर्नेछौँ। साथमा अबको योजना के हुनुपर्छ प्रशिक्षकबाट बुझ्नेछौँ। खेलाडी के चाहन्छन्, जिम्मेवार निकाय नेपाल क्रिकेट सङ्घ क्यानको अबको भूमिका कस्तो हुनुपर्छ, यिनै प्रश्नको जवाफ खोज्न आजको टफ टकमा मैले राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाई, राष्ट्रिय क्रिकेट टिमका सदस्य आरिफ शेख र नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकलाई निम्ति आएको छु। तपाईहरु सबैलाई स्वागत छ र सफलताका लागि तपाईहरु टिम सबैलाई धेरै धेरै बधाई पनि छ। धन्यवाद। Thank you. Montyji, let me address you with your proper name. That's Mrug Ang. You went home immediately after securing a direct spot at the World Cup Global Qualifiers for Nepal. All well? How is your family? Family's all right. Yeah, I had some commitments which I needed to look into. Apart from being into a professional world, you also have a personal world and your family. And I had that opportunity, so I used it for the right reasons. That's nice. So you spent almost a week with the family? Yeah, almost 10 days, yeah. Okay, the success of national cricket team is being termed as unbelievable. Do you also take it as a unbelievable success? Was it normal? It's interesting. I mean, if you put a thought together, you know, when we won the first game, we chased the highest score ever. So when you walk into an unknowns like that, where you chase a score like that, and then when you see the players coming together after that game and addressing that in a positive way, and when you get onto that journey, then the only thing which you're focused about is the next game also you can win, you know, and it is just a collection of all those good experiences, collective effort of all the players. And I can say that, yes, I mean, I've never experienced something like this on a roll, but yes, every time when the mentality was every time when we walked into the next game, this is the game where we can put our best foot forward and we can win. Can you tell us exactly what were you thinking during the last match of the ICC World Cricket League 2 series, especially against United Arab Emirates? On that particular day? Yeah. Well, we had a small chat as a group together night before, where from my point of view, rather than thinking, I was expressing to the whole team that
let us take this game as well as just like normal final, the way we have treated the last 11. And in the morning when I was coming, yes, I was thinking at that point that what is that the opponent will come up with? You know, what are the different things that they will challenge our mentality, our mindset? And we were prepared for it. So as soon as we reached the ground and I could see that, you know, normally where we practice, that practice space is already been occupied by them, I was only smiling, you know, because like I said, the mentality which we created from day one is to walk into the unknowns with excitement. That was awesome. Arif ji, तपाईलाई रमजानको शुभकामना पनि छ। धन्यवाद। कसरी चल्दैछ? एकदम राम्रो चलिरहेछ। आई मिन 12-13 दिन जति घरमा बसे, राम्रो टाइम स्पेन्ड भयो। अहिले त तपाईलाई पुरस्कार सम्मान लिन पनि भ्याइ छ होला। इट्स जस्ट अ ब्लेसिङ। ओके, मलाई सोध्न मन लागेको चाहिँ 12 वटा खेल बाँकी रहँदाखेरि यो किसिमको प्रदर्शन जुन गर्नुभयो नि, त्यो सफलताको राज के हो? कसरी सम्भव? यो 12 वटा गेम भन्दा पनि म 24 वटा गेमको पहिला भन्न चाहन्छु। 24 वटा गेममा हामी 8 वटा मात्र गेम जित्न सफल भएका थियौँ र हामीलाई 12 वटा गेममा 9 वटा गेम जसरी पनि जित्नु पर्ने थियो ओडिआई स्टेटस रिगेन गर्नलाई। तर त्यसपछि चाहिँ हाम्रो मन्टी सरको आगमन भयो र त्यसपछि जुन हाम्रो टिमको बिलिफ बढ्यो, कन्फिडेन्स बढ्यो, द्याट्स अमेजिङ। हामी नेपालीलाई निकै गौरवान्वित बनाउनु भयो नि तपाईहरुले। त्यो सुरुमा लागेको थियो, त्यो आत्मविश्वास थियो। खेलाडीसँग त त्यो सफलता जित्छु भन्ने आत्मविश्वास त भइ नै हाल्छ। तर 12 वटा खेल बाँकी छ। हामी त्यो किसिमको प्रदर्शनलाई कन्टिन्युटी दिन्छौँ, त्यो लय मिल्छ भन्ने थियो। यो 24 म्याच पछि चाहिँ हामीलाई यस्तो फिल भएको थियो कि हामी ओडिआई स्ट्याटस कसरी बचाउने, फ्युचरको डेजमा हामीले कसरी जाने, त्यो टेन्सन हामीले मात्र थियो। तर मोन्टी सर आएपछि हाम्रो फर्स्ट इन्टरेक्सन भयो। त्यसपछि चाहिँ जुन हाम्रो टिममा पोजिटिभिटी सरले ल्याउनु भयो र एउटा कम्बिनेसन बनाउनु भयो सरले, त्यसले चाहिँ धेरै हेल्प गर्यो। दुर्गाराजी, धेरै पनि भएको छैन, तपाईँ गत माघदेखि क्यानको कार्यवाहक सचिवको रूपमा हुनुहुन्छ। कस्तो चल्दैछ नयाँ जिम्मेवारी, अनुभव? अब अहिले चाहिँ जब जिम्मेवारी पाइएको थियो त्यसपछिबाट चाहिँ एकदम लोडहरू थपिएको छ अहिले। किनकि यो पछिल्लो 3-4 महिनामा हामीले धेरैभन्दा धेरै, किनकि 3टा सिरिज त WCLकै हामीले गर्नुपर्ने, वर्ल्ड क्रिकेट लिगकै 3टा सिरिज, एउटा दुबईमा खेल्नुपर्ने, 2टा हामी आफैले होस्ट गर्नुपर्ने थियो। त्यस सँगसँगै गएर हाम्रो अन्डर 19 को पनि यो तयारी त्यही बेला गर्नुपर्ने, सँगसँगै हाम्रो डोमेस्टिक क्रिकेटलाई पनि चलायमान गर्नुपर्ने अवस्था छ। सर अहिले हाम्रो फेरि सबभन्दा ठुलो भनेको एसियन प्रिमियर कप जुन नेपालले होस्ट गरिरहेको छ, त्यसको तयारी पनि एकदम गर्नुपर्ने भएर अहिले चाहिँ समग्र भन्दा क्रिकेटकै मा चाहिँ अहिले व्यस्त भइएको छ। अहिले त फेरि जताततै क्रिकेटकै मात्रै चर्चा भइरहेछ, धेरै आलोचनात्मक प्रश्नहरू सामना गर्नु पनि परेको छैन होला नि त? अनि सबैले माया गर्नु भएको छ, किनभने क्रिकेटमा जब रिजल्ट आउँछ भने त सबै कुराहरू साम्य भइहाल्छ होइन। तर टिमले राम्रो प्रदर्शन गर्छ भने, सबैतिरबाट समर्थन राम्रो भएको छ भने, अहिले समग्र भन्दा नेपाली क्रिकेटलाई सबैले माया गर्नु भएको छ, सबैतिरबाट समर्थन पाइहाल्छ, एकदम खुसी लाग्छ। नेपालमा क्रिकेट भन्ने बित्तिकै क्रिकेटको सबैभन्दा बढी जिम्मेवार निकाय क्यान, तपाईँ त्यसको प्रतिनिधि, अब डेलिभरीसँग जोडिएका तमाम प्रश्नहरू त छँदैछन्। अहिले चाहिँ यो सफलताले अलिकति कमी कमजोरीहरू ढाकिदियो क्यानको जस्तो परेको छ, त्यस्तो केही? त्यस्तो कमी कमजोरी भनेर काम गर्ने अब संस्थाहरू होइन, अब 2-3टा कुरा हुन्छ के भने संस्था भने चलायमान रहने कुराहरू हो। अब कामै नगर्दाखेरिमा झन् केही पनि भएन भन्ने कुरा रहन्छ र काम गरेर जाँदा केही कुराहरू रहन्छन्। र नेपाल क्रिकेट सङ्घले हामी, मैले भन्नु, जब कि चतुर्वाचनको नेतृत्व भएर हामी जब यो टिममा भएर आइसके पछाडि जुन किसिमबाट नेपाली क्रिकेटलाई अगाडि लाने एउटा चाहिँ अठोट गरेर अगाडि बढेका थियौँ। त्यसमा केही हामी बिचमा चाहिँ अब्स्ट्याकलहरू पनि आए, जब कोभिड सुरु भयो लगायतका विभिन्न कुरोबाट रहिसके पछाडि अब अहिले चाहिँ एउटा माहौल बनेको छ। र त्यो बेलादेखिबाट हामीले जुन कोभिडको समय पनि गरेको मेहनत, डोमेस्टिक क्रिकेटमा गरेको मेहनत, विभिन्न किसिमका नेसनल टिमलाई पनि गरेको मेहनतहरू बल्ल आज याद देखिरहेको छ। अब देख्दाखेरिमा चाहिँ ठ्याक्क अहिले देखियो भने देखिन्छ होइन। तर मेहनत चाहिँ डे 1बाटै हामीले टिमसँग कसरी गर्ने, के गरी गर्ने भन्ने विषयमा अब काम चाहिँ गरिरहेका थियौँ। अब त्यही हो, नतिजा नआउँदाखेरिमा त्यसको चाहिँ परिणाम अब भनिहाल्नुभयो, कतिपय कुराहरू आलोचना पनि हुन्छ। जब नतिजा राम्रो आएपछि सबै कुराहरूको राम्रो हुँदै जान्छ र त्यसले भएको पनि खासमा त्यही नै हो। हुन्छ, त्यो कठिन परिस्थितिमा मन्टीजीलाई, अझ मन्टीजी उहाँको क्रिकेटिङ वर्ल्डको नाम त हो, तर मुरुग अङ भन्नु पनि उहाँको, मुरुग अङजीलाई तपाईँले ल्याउँदाखेरि चाहिँ सुरुमा के सोचेर ल्याउनु भएको थियो? होइन, खासमा हाम्रो कुरा हुँदाखेरिमा पनि अब हामी मध्ये लगभग 12 मध्ये 9 गेम जित्नुपर्ने थियो ओडिआई मात्र जोगिनीको लागि पनि। हाम्रो त्यति अब साँच्चै नै भनियो भने एकदम फ्रेङ्कली मन्टी सरसँग कुरा हुँदाखेरिमा कति थियो भने हामी अब यसरी डाइरेक्टै अहिले वर्ल्ड कपै क्वालिफाई हुन्छु भने अब
हामीलाई पनि विश्वास थिएन टिमले जुन खालले खेलिरहेको थियो पछिल्लो समयमा हाम्रो अलिकति भएपछि त्यो हाम्रो भित्रमा पनि त्यो खालको चाहिँ थिएन एकदम अनेस्टली भन्ने हो भने होइन तर के चाहिँ थियो भने हामी चाहिँ ओडिआई स्ट्याटस चाहिँ रिगेन गर्न सक्छौँ हामी चाहिँ जोगाउन सक्छौँ भन्नेमा चाहिँ कोच उहाँ चाहिँ एकदमै आशावादी हुनुहुन्थ्यो र उहाँले हामीलाई विश्वास दिलाउनु भएको थियो र त्यो हिसाब पनि आयो र वास्तवमा खेल पनि के भयो भने चाहिँ अब अप्रत्याशिलो जुन भन्छौँ हामी त एकदम त्यो सपना जस्तो लाग्छ कि त्यसरी टिमले पनि प्रदर्शन भयो सबैतिरबाट भयो उहाँले त्यो टिमभित्रको एउटा चाहिँ बन्डिङदेखिबाट गरेर सबै कुराहरू जाँदाखेरिमा अब आज हामी डाइरेक्टै वर्ल्ड कप क्वालिफायरसम्म पनि गयौँ भन्दाखेरिमा त्यो निकै खुसी लागेको छ जुन हिसाबबाट हामीले उहाँलाई चाहिँ लिएर आएको थियौँ आज वास्तवमा हामीले त्यो चाहिँ सफलता चाहिँ एकदम आएको छ भन्ने कुरा विश्वास Monty, it's obvious you're getting a lot of appreciations. Well, the rumor is that the can increase your remuneration after retaining the ODI status from $10,000 to $12,000. Is that true? Well, that was part of my contract. So when I signed off as a part of my contract, when we negotiated to get me on board, something which we agreed to that if I am able to achieve that, what they wanted to achieve, then they'll go to my desired salary, which I was expecting in my negotiation. Wow. How many contracts do you have with Ken? Is that one single contract? Yeah, or? Yeah, that is the only contract. Yeah. Okay. When you assumed the responsibility of the head coach of Nepal cricket team, the state was very awful. I think it was in a very sorry state. There was a huge risk of losing the ODI status as well. The things were not right on and off the ground. So what particular thing that motivated you to take this job? It's a good question. You know, look, we all have some story that we build for ourselves. I have been on the journey of coaching for a while. And when I reflect back at my journey and my strengths, I think one of the strengths which I believe has been my risk-taking abilities. I must say that I was in the middle of making a decision between two teams. You know, and Can were pretty much aware of that too. I would not name the team, but the thing is that what I really appealed me to come towards this was the interests and the honesty which the Can management showed towards the vision which I wanted to get involved into. They were obviously having this desire of retaining the ODI status, which I totally understand. But they were honest enough to let me know that if from all the efforts that we put in, we are not able to manage the ODI status, they still want me here for a long period. You know, and that obviously built a little bit of respect towards them, because it made me realize that even they were willing to risk to bring in someone, you know, who might be able to do a job for them, but to keep him around for a longer period with the vision that we build the cricketing nation. Cricket is already loved in this country, so you know, with quality of cricket which we can bring in, and it was on display for the last 12 games, is what probably they must have thought at that point, and that is exactly what excited me as well to take up this job. Wow. I remember during the first press conference after your appointment, you had said that your strategy was to first ensure a happy dressing room. For those who doesn't understand the cricket term, would you mind elaborating what that happy dressing room means? Well, I mean, I've come across this many times now, you know, and you mind if I question back to you as well? I mean, obviously, I'll share some of the things from my side. As an example, you know, when anyone who took up this sport, forget the competitiveness at the highest level, anyone who took up this sport, for the first time when that kid played that game, it was for the joy of the game. Do you agree to that? Absolutely. Absolutely. It's only when we connect to the professionalism and expectations of whatever platform that you're on, you know, is where the external pressure comes in. And sometimes I've seen it from my journey that sometimes you lose the joy, you know, you're not happy anymore. So the philosophy of coaching and bringing in that joy around that happy dressing room starts with my first word, which is happy. Wow. You know, and dressing, and that is where I will ask you a question. I mean, what is your meaning of dressing? No, I was just trying to relate with my newsroom as well, where, you know, you would love to see your employee or colleagues, you know, with very high moral and spirit in your profession. So I think the image matters, the logistic matters as well. Is that what you mean? No, so obviously where I was going was for a simple terminology of dressing, right? When we came in here, we were all dressing towards the look, the outside look and things like that.
But for us in happy dressing rooms, we are dressing our mind. We are dressing our mind internally, you know, and it's a spiritual room, it's a holistic room, it's a cricketing room where everyone comes together honestly, get involved in happy, clear, transparent cricket conversations. And then we try to build and formulate a blueprint which will help us to get onto the journey forward. So that is a happy dressing room for you. Wow. And psychology is another most important status of the players, I guess. Absolutely. I mean, you know, we have come across, and like Arif said that in our first conversation when we interacted, my question to them was, you have played cricket for so many years and you have seen quality of cricket around the world for so many years, and there is an aspiration, there is a dream that you guys are chasing. But if there is one thing which you all can connect to around the world and the success around the world from any individual or any team which has been successful, what is that one thing which differentiates the best sides or the best individual player? They were the ones who answered above the shoulder, the mind. Absolutely, you know, absolutely. I mean, mental state matters. Arif ji, वीरगन्जको एउटा मफसल, एउटा सामान्य परिवार, सम्भवतः त्यति सहज आर्थिक अवस्था थिएन, एउटा बल एउटा ब्याट जुटाउनका लागि मफसलमा कति गाह्रो छ त्यो थाहा छ। अनि यस्तो कोच मन्टीजी जसले एउटा ह्याप्पी ड्रेसिङ रुमको कल्पना गर्दै हुनुहुन्छ अथवा त्यो वातावरण दिनु, अहिले साँच्चै ड्रेसिङ रुम ह्याप्पी छ? पक्कै पनि हामीले जुन अहिले इन्भाइरोमेन्टमा खेल्दैछौँ त्यो देखि पनि रहेको छ कि एउटा ह्याप्पी ड्रेसिङ रुम बाहिरबाट देखिरहेको छ र हामी त्यो ह्याप्पी ड्रेसिङ रुमले गर्दा रिजल्ट पनि हामी ल्याइरहेको छौँ। के हुन्छ त्यसमा? कुनै लजिस्टिक रूपमा कुनै चिज हुन्छ अथवा सफा चुस्त दुरुस्त हुन्छ अथवा त्यसलाई व्याख्या गर्नु पर्यो भने कसरी व्याख्या गर्नुहुन्छ? भौतिक रूपमा, मनोवैज्ञानिक रूपमा ह्याप्पी ड्रेसिङ रुममा के हुन्छ? मेनली भन्नुपर्दा चाहिँ हामी ह्याप्पी ड्रेसिङ रुममा अब सपोज कसैले पर्फर्म गर्यो भने आई मिन मेरो साथीले कसैले पर्फर्म गर्यो भने एकअर्का हामी सक्सेस सेयर गरिरहेको हुन्छौँ, एकअर्काको सक्सेसमा हामी इन्जोय गरिरहेको छौँ। त्यो नै एउटा मेन डेफिनेसन हो ह्याप्पी ड्रेसिङ रुम। मेरो आम दर्शकलाई बुझाउनको लागि सायद ह्याप्पी ड्रेसिङ रुम भनेको एउटा ठुलो ऐना, एउटा बस्ने टुल, एउटा भौतिक कुरा छैन कि त्यहाँ एउटा साथीले अर्को साथीलाई कस्तो भाइब्स दिन्छ, मेरो प्रशिक्षकले मलाई कसरी मनोवैज्ञानिक रूपमा फिट राख्छ, कसरी आत्मविश्वास दिन्छ, कति खुसी राख्छ भन्ने कुराहरू जोडिन्छ होला हैन? अहिले चाहिँ अलिक बढी टिममा यो सँगसँगै अरू के फरक छ? जस्तो बीचमा तपाईँहरूको लय बिग्रियो, बीचमा खेलाडीहरूको एक आपसको एक किसिमको सम्बन्ध त्यति राम्रो थिएन भनेर पनि सुनियो। सो यो ह्याप्पी ड्रेसिङ रुम त त्यहाँ त्यो तहसम्म जान्छ नि त हैन? तपाईँहरूको सम्बन्ध पनि सुधार्छ होला। अरू के छ? पक्कै पनि प्लेयर हामी त्यही नै हौँ, तर अहिलेको जुन सिचुएसन छ त्यसमा सबैको माइन्डसेट चाहिँ हाम्रो फरक छ। जुन सरले हामीलाई आई मिन पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ, माइन्डसेट क्रिएट गर्नुभएको छ हरेक प्लेयरको, त्यो चाहिँ अहिले फरक छ। त्यसले एकीकृत गरेछ तपाईलाई? एकता छ तपाईको? हजुर हजुर, एकदम एकदम। एउटा साथीको खुसीमा अर्को साथी खुसी छ? हजुर एकदम एकदम। पहिला पनि एकजुट भएर नै खेलेका थियौँ, तर अनफर्चुनेटली त्यो रिजल्ट चाहिँ आउन सकेको थिएन। तर मन्टी सर आएपछि झन् यसमा थप दिनुभयो, पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो, त्यो एउटा इमोसनल वाइज र ट्याक्टिकल वाइज पनि। टिम स्पिरिट चाहिँ तपाईँले भने जस्तै इमोसनली र टेक्निकली दुईटै कुराले अलिकति स्ट्रङ भएर आयो भनौँ। रोहितजीको कप्तानीमा खेल्दा कस्तो लागिरहेछ? पक्कै पनि हि इज अ ग्रेट लिडर। जुन भाइटल सिचुएसनमा त्यसले आई मिन स्ट्रङ डिसिजनहरू लियो अन द फिल्ड, अफ द फिल्ड, त्यो चाहिँ एप्रिसिएट गर्नै पर्ने हुन्छ। भाइटल सिचुएसनमा त्यसले जुन इनिङहरू खेल्यो टिमको लागि, त्यो चाहिँ एकदम टिमको लागि हेल्पफुल थियो। तपाईँले अघिदेखि चाहिँ मृग अङ्गजीलाई अथवा मन्टीजीलाई तपाईँले बेला बेलामा नाम दिइरहनु भएको छ नि, त्यो चाहिँ अघिल्ला प्रशिक्षकभन्दा मन्टीजीको प्रशिक्षणमा अरू के विशेषताहरू पाउनुभयो? सफलता त देखिसक्यो, मैले यति धेरै सोध्नै पर्दैन होला होइन, प्रुभ गरिसक्नु भएको छ। तर त्योभन्दा बाहेक तपाईँ अघिल्ला प्रशिक्षकले तपाईँलाई केही खेलहरू खेल्नबाट वञ्चित गराएको भन्ने कुरा पनि आयो र पछिल्लो एउटा खेलमा तपाईँले त्यो विजयी इनिङ्स खेल्दाखेरि ब्याटले चाहिँ प्रभाकरतिर फर्किएर सेलिब्रेसन गरेको थियो भन्ने पनि छ। फरक के पाउनु भएको छ? आई मिन अहिलेसम्म हामीले जुनसुकै प्रशिक्षणमा काम गरेका छौँ त्यो हामीले केही न केही सिक्न पाएको छौँ, चाहे त्यो पुबुदो सर होस्
या हाम्रो प्रभाकर सर होस् या ड्याब वाटमर सर होस् या अहिले हाम्रो मन्टी सर हुनुहुन्छ, हामीले धेरै कुराहरू सिक्न पाएको छौँ यो कोचबाट। र जहाँसम्म त्यो अस्तिको जुन हजुरले भन्नुभयो कि आई मिन त्यो चाहिँ मेरो एउटा फ्रस्ट्रेसन मात्र थियो भित्रको। आई मिन मैले लास्टसम्म गएर म्याच फिनिस गर्न सकिरहेको थिएन। त्यो चाहिँ एउटा अस्तिको म्याचमा मैले म्याच फिनिस गर्दा त्यो फ्रस्ट्रेसन मात्र आई मिन त्यो निस्केर आयो त्यो दिन म्याच फिनिस गरिसकेपछि। अलिअलि मन चित्त दुखियो। हजुर, अघिल्ला प्रशिक्षकको व्यवहारले गर्दा अलिअलि मन नै त्यस्तो चाहिँ थिएन। आफूमाथि मलाई रिस उठिरहेको थियो कि म आई मिन लास्टमा गएर म्याच फिनिस गर्न सकिरहेको छैन। त्यो चाहिँ अस्ति टिमको लागि भाइटल सिचुएसनमा गर्न सके, त्यही मात्र हो। हुन्छ दुर्गाराजजी, तपाईँकोमा आए, जिम्मेवारी निकाय, अब ओडिआई प्राप्त गरिसकेपछि त्यसका धेरै उपलब्धिहरू छन् नि हैन, तर सबैलाई थाहा भएको कुरा अब त क्रिकेट पछ्याउने अथवा आम मान्छेले थाहा पाइसके हाम्रो हैसियत के हो, सबैलाई जानकार छ कि पूर्वाधारका हिसाबले अथवा अन्य हिसाब सुविधाका हिसाबले ओडिआई राष्ट्र भन्न सक्ने खासै अवस्थामा छौँ जस्तो लाग्दैन। छौँ त्यस्तो? खेलाडीहरूले आज पनि सामान्य सुविधा, सामान्य पूर्वाधार नपाएको गुनासो त छ नि हैन? अब एउटा कुरा चाहिँ हजुरले के भन्न चाहन्छु भन्नुहुन्छ भने यो पूर्वाधारको विषयमा जुन हाम्रो ओडिआई स्ट्याटसको छ र अरू देशलाई पनि हेर्दाखेरिमा चाहिँ हामी पूर्वाधारमा चाहिँ हामी अलिकति पछाडि नै छौँ भन्ने लाग्छ। छैन हामीसँग त्यो पूर्वाधारहरू जुन खालको चाहिँ यो सम्मलाई ठिक छ। अब योभन्दा अगाडि जानेको कुरामा चाहिँ के हो भने यो पूर्वाधारले भ्याउँदैन भन्ने कुरामा हामी कोचसँग पनि बसेर कुराकानी धेरैचोटि कुराकानी गरिरहेको छौँ। किनकि यो राज्यलाई पनि भन्न आएको छौँ, जुन देखाइरहेको छ नि अस्ति पनि हाम्रो जुन फाइनल म्याचमा त्यति धेरै दर्शक आउनुभयो, त्यहाँ आउँदाखेरि त्यो व्यवस्थापनदेखिबाट धेरै कुराहरू त्यहाँको देखिसकेको कुरा हामीले त्यसमा धेरै कुरा भन्नु पर्ने कुरा लाग्दैन। म आउँछु त्यसमा। तर के छ भन्नुहुन्छ भने तर जुन पूर्वाधार तर खेलाडीहरूको विषयमा चाहिँ हामीले भन्नु छ भने अहिले पछिल्लो 4 वर्षमा जब आइसकेपछि त्यसको चाहिँ स्तरमा चाहिँ वृद्धि भएको छ। अहिले जुन हामीको दिनबाट खेलाडीलाई दिने म्याच फेयरदेखिबाट सुरु गरेका छौँ, अहिले चाहिँ अब खेलाडीले पाउनु छ कन्ट्र्याक्टका कुरा ल्याएका छौँ। इभन उहाँहरूलाई अहिले चाहिँ अब राम्रो खालको चाहिँ होटलले दिनुपर्छ भनेर हामीले चाहिँ कमसेकम त्यो खालको सुविधा गराएका छौँ। त्यो पर्याप्त नहोला तर हामीलाई जुन हाम्रो स्रोत र साधनले भ्याउने छ, जुन हाम्रो स्रोत र साधन पनि त हेर्नु पऱ्यो, हामी आफूलाई पनि त हेर्नु पऱ्यो। जुन हामीमा छौँ र त्यो हामीमा लाग्छ कि त्यो हाम्रो स्रोत साधनभित्र बसेर हामीले गर्न सकेको सबभन्दा बेस्ट हो। तर त्यो त एउटा नेसनल टिमको कुरा हो। क्रिकेटको विकास भनेको त त्यसलाई अब त त्यहाँबाट निस्किनुपर्छ होला नि। एउटा रङ्गशाला मात्रै हेरे जस्तो भयो अथवा ग्रासरुटका कार्यक्रमहरू शून्य जस्तो छन्, यतातर्फ तपाईँहरूको ध्यानै गएको छैन। उमेर समूहका प्रशस्त प्रतियोगिताहरू भएकै छैनन् आजसम्म। एकाडेमी छैन, तपाईँहरूको एकाडेमी छैन। 2018 मा ओडिआई पाएपछि राष्ट्रिय क्रिकेट एकाडेमीको सुरुवात गर्ने भनिएको होइन? खोइ त। यसो मैले थोरै कुराहरूलाई मैले क्लियर पार्न खोजेँ। सबै कुरा भइरहेको छ। हजुरले डोमेस्टिक क्रिकेट भएन हुनुहुन्छ, हामी डोमेस्टिक क्रिकेटमा तपाईँको अन्डर 19 टुर्नामेन्ट सुरु गरिसकेका छौँ। टुर्नामेन्ट 4 वर्ष 5 वर्ष भएको थिएन, 3 वर्ष लगातार गऱ्यौँ र यो सालबाट अन्डर 19 टिमले तपाईँ देखिरहनु भएको छ वर्ल्ड कप क्वालिफाइसम्म गरिसकेको छ। उता बिचमा किन भएन, सङ्घ थिएन। दोस्रो कुरा डोमेस्टिक क्रिकेट हामी अन्डर 16को टुर्नामेन्टको लागि धनगढीमा गर्दैछौँ, गइरहेका छौँ। अन्डर 19 महिलाको टुर्नामेन्ट भइरहेको छ। तपाईँको चाहिँ अन्डर 16को टुर्नामेन्ट हामी भनिहालेँ गर्दैछौँ। अब पिएम कप हाम्रो लगायतको टुर्नामेन्ट भइरहेको छ, मेयर कप जोडिरहेको छ भने लगभग 12-13 भन्दा बढी डोमेस्टिक क्रिकेटहरू हाम्रो भइरहेको छ। तर जुन प्रपर स्ट्रक्चर बन्नुपर्ने हो त्यो स्ट्रक्चर चाहिँ बनाउन खोजिरहेका छौँ। हेर्नुहोस् मैले बिचमा फेरि किन जोड्न खोजेँ यो कुरा भन्नुहुन्छ भने त्यो आइसकेपछि तपाईँले काम पनि हेर्नु पऱ्यो। जब 2018 मा हामी आइसकेपछि के भयो, 1.5-2 वर्ष त हजुरको कोभिडले नै त्यो सबै कुरालाई चाहिँ सक्यो। त्यसपछि सबै अहिले पनि सम्म देश आर्थिक मन्दीमा छ। पूर्वाधारमा भन्नुहुन्छ भने राज्यले नै क्रिकेटलाई दिने बजेट कति छ हजुरले हेर्नु होला। क्रिकेटसँग आफ्नो मात्र बजेटले हाम्रो आफ्नो बजेटले हामी त्यो पूर्वाधारमा लगानी गर्न सक्दैनौँ। हामीले भनेको छौँ एनसिए सञ्चालन गर्छौँ भनेको छौँ, हाम्रो प्रपोजल राखेका छौँ, हामी आइसिसीलाई पठाएको छौँ र एउटा प्रपर रूपमा हामीले कोचसँग सल्लाह गरिरहेका छौँ कि हामी यो आउने वर्षमा त्योलाई बनाउन हामी सुरु गरिसकेका छौँ, स्ट्रक्चरहरू बनाउन सुरु गरिसकेका छौँ। तर जुन हाम्रो लगानी, मैले फेरि लगानी कुरो लिएर आएँ, फेरि भन्नु होला किन भएन, खेलकुदको बजेट कति छ? एउटा कुरा हजुरलाई भन्नु नि एकदम थोरै बजेट। त्यो थोरै बजेटभित्र पनि क्रिकेटले पाउने बजेट कति? त तपाईँहरू क्रिएटिभ हुनुभयो भने त तपाईँले बजेट क्रिएट गर्न सक्नुहुन्छ नि। त्यति धेरै रङ्गशाला त्यो खेल मैदानले धान्न नसक्ने खेल प्रेमीहरू हेर्न आए, समर्थन गर्न आए होइन। बिजनेस त्यहाँ पनि छ नि होइन? बिजनेस त्यसले चलाएको धेरै क्रेज छ भनेपछि त अरू सृजनशील भइयो भने क्रिकेटमा त यति धेरै पैसा छ भनिन्छ नि त होइन? पैसा अब हजुरलाई सिधै भन्नुहुन्छ भने अहिले हाम्रो चल्ने निजी क्षेत्रहरू छन् जसले प्रायोजन गर्न सक्छन्। भनिरहेको छ त्यही निजी क्षेत्रहरूबाट नै क्रिकेट सञ्चालन भइरहेको छ, हामी गरिरहेको छौँ।
त्यो निजी क्षेत्रलाई अहिले जुन आर्थिक मन्दी छ देख्नु भएको छ, कहीँ लगानी गर्ने छैन अवस्था कहीँ छ। देशका अहिले यो जानुभयो त भने अहिलेको अवस्था हो। दर्शकहरू रुखमा चढेर हेरिरहेको थिए क्रिकेट, त्यो इमोसन्सलाई क्याच गर्न सकिएन कि भन्ने। ठिक छ, होइन, मैले थोरै कुरा मैले हजुरले यसमा जोड्नै खोजेँ, किनभने त्यो दर्शकको प्रतिको कुरामा हामी एकदम क्लियर छौँ। यति धेरै दर्शकको समर्थन पाएका छौँ, त्यसैले त आइसिसी एसिसी अहिले पनि हामीप्रति धेरै नै उ छ, हामीसँग प्रति नै सकारात्मक छ। हामीले राज्यलाई भनिरहेको छौँ, पूर्वाधारको कुराहरूमा छौँ। क्रिकेट सङ्घले गर्न पनि म तपाईँलाई थोरै भन्छु, हाम्रो जम्मा 1.3 मिलियन बजेट हुन्छ, हेर्नुहोस् डलर बजेट छ भने त 13-14 करोड 15 करोड बजेट छ जम्मा। हामी त्यसमा लगभग आधाभन्दा बढी पैसा हाम्रो खेलाडीहरूकै पर्फर्मेन्समा जान्छ, क्याम्प सुरुमा सबैमा जान्छ। त्यसमध्ये हाम्रो अरू पनि के यो हामीले हिसाब गर्नु 38% पैसा त लगभग 40%को हारेरमा त हाम्रो खेलाडीको चाहिँ तलब सुविधामै हाम्रो पैसा जान्छ। त्यो मैले त्यो 51-52% भित्र जोडेर। अब बाँकी कुरामा अरूको कुरामा के हाम्रो कोचको पैसामा हाम्रो पनि स्यालेरी जान्छ। हामीसँग भएको थोरै बजेटहरूबाट जति बजेट हामीले पाउँछौँ त्यो बजेटले जति काम गरेका छौँ, आइसिसी यति धेरै चाहिँ सकारात्मक, यति थोरै बजेटमा यति टुर्नामेन्ट गरेका छौँ। म तपाईँलाई भनौँ 13-14 टुर्नामेन्ट हामीले चाहिँ यो कोभिड पछाडि गरिसकेका छौँ, खेलेका छौँ। अरूलाई जानकारी गराउन चाहन्छु, एसोसिएट कन्ट्रीहरू मध्येमा सबैभन्दा धेरै टुर्नामेन्ट खेल्ने पनि आयोजना पनि गर्ने देश नेपाल हो। कोभिडको समय पनि जब हामी आइसके पछाडि के थियो, कम्प्लायन्स दिएको थियो आइसिसीले, हामी आर्थिक प्रतिबन्धमा थियौँ। उसले हामीलाई धेरै प्रतिबन्ध के दिएको कम्प्लायन्स दिएको थियो भन्नुहुन्छ भने तिमीहरूको चाहिँ डोमेस्टिक क्रिकेटको स्ट्रक्चर हुनुपर्छ, अन्डर-19 सुरु गर्नुपर्छ, तपाईँको महिला क्रिकेटको टिम सुरु गर्नुपर्छ, अफिस व्यवस्थापनदेखिबाट सबै कुरा गर्नुपर्छ भनेर कम्प्लायन्स दिएको थियो। त्यो कम्प्लायन्स पुरा नगरेसम्म तिमीहरूलाई हामी आर्थिक प्रतिबन्धबाट फुका गर्दैनौँ भन्ने थियो। हामी सबै त्यो बेलामा होइन, त्यही बेला कोभिड सुरु भएपछि हामीले एक लेभलको सेट गराएर हामी आफै आइसिसीको प्रतिनिधि नेपाल आउनु भएर उहाँले हामीलाई आर्थिक प्रतिबन्ध फुका गरेर जानुभएको छ। आइसिसी खुसी छ। अब बाहिर देख्ने कुरामा चाहिँ केही गरेन कसो गरेन भन्ने कुरा हुन्छ होइन। जब के हो भन्नुहुन्छ भने क्रिकेट सङ्घले यो गरेन त्यो गरेन भन्दा पनि मैले अहिले पनि हजुरलाई भने यो सबै रिजल्ट आउनुको पछाडि त्यो लगानी पनि त छ नि त। हो, ठिक छ। अन्डर-19 को टिममा रजनलाई आउन हामीले कति 58 दिन क्याम्प राखेको हुन्छ। दुर्गाराजी, Montyजी, let me come back to you. You have the experience of working with West Indies, Canada and IPL, Indian Premier League as well. What differences have you found in the cricket culture of Nepal and other countries? Well, yeah, so if we keep it Nepal-centric, one of the biggest difference and probably a common thing which comes out coming from India is a deep love for the game. I can see that so clearly. You know, and I have not been on the streets, but I'm assuming that on the streets a lot of people play cricket here as well. Because all the stories that I've been able to connect to all our boys, it seems that, you know, they have started their cricket in their districts, in their villages, in their provinces, their schools have helped. Some of those stories which they have been able to share to me, I understand that that's where they come from. And the other uniqueness about Nepal cricket is that even with the limited resource, the kind of effort and the work ethics which I've seen is a beautiful culture for a coach to get involved in. Wow. You know, because you have players who are hungry to learn, players who want to do well by performing and to represent their nation, make their nation proud. And of course, the fans who come here, that is also a different culture which I have seen. People right up on the trees and through the banners, the way they were looking. The last game for me was the real-time experience of everything that I've seen in small pockets in this country. You know, so that last game definitely was unreal. That was in the people level or in the players level. And in the final match, in the last game, the Prime Minister was there. That was a different case. But have you noticed that same sort of commitment or interest by the politicians or people in the government level? You asked me that question, have you noticed? But my personality, right, and my way of living is towards, I am only into my world, which is my creative world of cricket. So it will get unnoticed to me. The reason I say that is because I'm so much invested in my role and my cricketing world that I'll all be focused on that part. And like I said, I'm only here for the last couple of months. So the more I see around the world and the way I have seen things over here, for me that national cricket ground is exciting because the number of people who come up over there and the kind of cricket that we played, that is what has excited me so far in my coaching role so far. You know, so I'm not dodging your question, but I'm just telling you very frankly that. Okay, let me make it easy then. What challenges do you see in Nepali cricket, and what should the board
do to resolve this? Yeah, that's a good question. And you know, any associate country has their own challenge. And I have been involved in few associate countries, and it is pretty similar wherever I go in associate country, because the full member nations have got, let's say, a lot more funding, a lot more sponsors, and a lot more cricketing grounds, a lot more infrastructure. And compared to that, with any of the associate countries, the challenges are around infrastructure, the domestic cricket structure, a lot more coaching setups, a lot more international grounds to participate in. So those are the kind of challenges, and again, those are the kind of challenges which we again talked about, you know. And I know for the fact that through, again, when I go back to my first interaction with CAN management during the interview, we were all into it together, where they were willing to dive into the vision. And I didn't just came here for the 15 or 20 players of the squad to train. The biggest excitement for me was the vision. You know, when we deeply love that vision, we deeply dive into that vision. Right. And that is what has really excited us in the next 4 years journey. Thank you for being so honest, Montyजी. आरिफजी, म तपाईलाई सोध्न आएँ, तपाईँ असाध्यै राम्रो खेल्नुहुन्छ, टिममा यति धेरै योगदान पनि दिइरहनु भएको छ, तर त्यस्तो देखिँदैन, तपाईँ आफूलाई अलिकति अन्डररेटेड खेलाडी जस्तो लाग्छ? मलाई त्यस्तो लाग्दैन। आई मिन जति पनि अपर्च्युनिटी जहाँ पनि आइरहेको हुन्छ, मेरो थिङ्किङ चाहिँ यस्तो हुन्छ कि जहाँबाट पनि टिमलाई कन्ट्रिब्युट गर्न सकौँ। र अस्ति नै हजुरले भन्नुभयो कि आई मिन लाइक त्यो कुनै कुनै म्याचमा म बाहिर पनि बसेँ, त्यो यस्तो फिल हुन्थ्यो कि यो म्याचमा मलाई खेल्न पाएको भए म टिमको लागि कन्ट्रिब्युट गर्न सक्थेँ कि। अनि मैले आई मिन फ्युचरमा पनि त्यही सोचेको छु कि आई मिन जति पनि म्याचेस खेल्न पाऊँ त्यसमा चाहिँ टिमको लागि चाहिँ मेरो कन्ट्रिब्युसन होस्, चाहे त्यो 10 रन होस्, 20 रन होस्, एउटा राम्रो क्याचले होस्, एउटा रनआउटले होस्, जस्ट आई वान्ट टु कन्ट्रिब्युट टु माई टिम। मलाई सोध्न मन लाग्यो, तपाईँको भाइ आसिफ पनि त्यस्तै राम्रो खेलाडी हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ, तपाईँको दाजुभाइ नै एउटा नेसनल टिममा हुनुहुन्छ। कस्तो लाग्छ आफूलाई हुन्छ नि जब भाइले राम्रो खेलिरहेछ अनि आफू चाहिँ डग आउटमा बसेर हेर्दाखेरि? अभियसली राम्रो फिल हुन्छ, तर एउटा टिमको मेम्बर भएपछि आई मिन उसले झन् राम्रो कन्ट्रिब्युट गरोस् टिमको लागि, ठुलो रन बनाओस्, त्यो चाहिँ जहिले सोचिरहेको हुन्छु म। नोस्टाल्जिक हुनुहुन्न त्यो दाजुभाइले त्यो खेल मैदानमा हजारौँ दर्शकको बीचमा त्यो सफलता प्राप्त गर्दाखेरि मान्छेले एक दिनको सफलता देख्छ, तर उसले गरेको सङ्घर्ष, उसले जुन स्ट्रगल गर्छ बाल्यकालमा, त्यो त देखिया हुँदैन। अलिकति सम्झिनु न, तपाईँ आसिफसँग केटाकेटीमा आजको यो दिन देख्नुभन्दा अगाडि त्यो बाल्यकाल केही सम्झिनुहुन्छ? कति सहज थियो परिस्थिति? जहाँसम्म स्ट्रगलको कुरा छ, आई मिन हामीले भन्दा पनि मेरो मम्मीले धेरै स्ट्रगल गर्नुभएको छ हामीलाई यहाँसम्म पुर्याउनलाई। पहिला हामीसँग त्यस्तो पकेट मनी पनि हुन्थेन कि एउटा टेनिस बल पनि हामी किन्न सकौँ, किनेर खेल्न सकौँ। त्यसमा चाहिँ मम्मीले चाहिँ जसोतसो म्यानेज गर्नुहुन्थ्यो, त्यो टेनिस बलहरू किनिदिनुहुन्थ्यो। र स्ट्रगलको पार्टमा चाहिँ मेरो मम्मीले चाहिँ धेरै स्ट्रगल गर्नुभएको छ हामीलाई यहाँसम्म पुर्याउनलाई। हाम्रो त जस्ट एउटा हार्डवर्क र ब्लेसिङ मात्र हो। स्ट्रगलको पार्टमा चाहिँ मेरो फ्यामिलीले धेरै स्ट्रगल गरेको छ हामीलाई यहाँसम्म पुर्याउनलाई। तपाईँको मम्मी र परिवारलाई सम्मान प्रकट गर्छु म आरिफजी। राम्रै थियो आर्थिक अवस्था, स्कुल जानलाई, कापी कलम किन्नलाई, मन लागेको लुगा किन्नलाई, त्यस्तो अवस्था थियो? के गर्नुहुन्थ्यो बुवा आमा? टु बी अनेस्ट हाम्रो फ्यामिली सिचुएसन त्यस्तो राम्रो थिएन। आई मिन जसो तसो चाहिँ हामी म्यानेज गर्थ्यौँ, फ्यामिलीले म्यानेज गर्थ्यो खाना बस्ने, र त्यति चाहिँ हामी स्ट्रङ थिएनौँ कि हामी फिस पनि स्कुलको पे गर्न सकौँ। त्यसमा चाहिँ मेरो स्कुलले धेरै ठुलो रोल प्ले गरेको छ। आई मिन हामी एउटै स्कुलमा पढेका हौँ र त्यो स्कुलमा हामीले राम्रो पर्फर्म गर्दा चाहिँ हाम्रो प्रिन्सिपल सरले स्कलरसिप दिनुहुन्थ्यो। त्यसले चाहिँ हामी धेरै मोटिभेट भयौँ र त्यो स्कलरसिपले चाहिँ मलाई के फिल हुन्छ कि मैले आफ्नो फ्यामिलीलाई झन् कन्ट्रिब्युट गर्न सकेँ र त्यसले त्यो स्कलरसिपले गर्दा नै हामीले धेरै मोटिभेसन पायौँ र स्कुल लेभल खेलेर एज लेभलको ग्रुप खेलेर यहाँसम्म आइपुग्यौँ। एब्सोल्युटली एउटा राम्रो खेलाडी
जन्मिनको लागि उसको परिवार उसको विद्यालयको ठुलो हात हुन्छ। मलाई अर्को एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँको मम्मीले त्यति धेरै स्ट्रगल गर्नुभयो, मैले तपाईँले नै आमालाई सम्बोधन गर्ने शब्द प्रयोग गरेको किनभने त्यहाँ अरू बढी मैले सम्मान देखाउन खोजेँ, तपाईँको भाव बुझ्न खोजेँ। त्यो एउटा सङ्घर्ष थियो, तर आज तपाईँहरू दुवैजना राष्ट्रिय टिममा खेल्दै हुनुहुन्छ। परिवारको त अपेक्षा पनि हुन्छ, जिन्दगीभरि त स्ट्रगल गर्ने होइन होला। राष्ट्रिय टिममा खेल्दा खेल्दै दुईजना दाजुभाइ नै यहाँ आउनु, परिवारको पनि एउटा कन्ट्रिब्युसन छ, त्याग छ, त्यो तिर्न सकिया छ। त्यो आमाको त्यो गुण, त्यो सङ्घर्ष भनेको त्यो राष्ट्रिय खेलाडीहरूले कति सेवा सुविधा पाउँछन्, कति कम्फर्ट छ आजको जिन्दगी चाहिँ। अब फ्यामिलीले जुन स्ट्रगल गरेको छ त्यो चाहिँ हामीले यो जुनीभरि नै हामी केही पनि गऱ्यौँ भने हामीले त्यो पे गर्न सक्दैनौँ, त्यो चाहिँ हो कि। यति धेरै गुण लगाइसक्नुभयो देशलाई। हजुर, आई मिन त्यो खुसी लाग्छ कि जब हाम्रो म्याच स्टार्ट हुन्छ, मम्मी ड्याडीहरू सँगै बसेर म्याच हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। जबसम्म लास्ट बल फिनिस हुँदैन तबसम्म चाहिँ सँगै बसेर इन्जोय गर्नुहुन्छ म्याचलाई, त्यो चाहिँ एकदम खुसी लाग्छ। अनि गेम हुने दिन अगाडि पछाडि घरमा कुरा हुन्छ, के भन्नुहुन्छ बुवा आमाले? टुर्नामेन्टको बेला चाहिँ खासै हाम्रो कुरा हुँदैन, तर त्योभन्दा पहिला चाहिँ हामी रेगुलर टचमा हुन्छौँ, कुरा गरिरहेको हुन्छौँ। छिमेकीको धारणा बुझ्न मन लाग्यो। त मैले सुनेको थिएँ तपाईँहरू खेल्दाखेरि स्वाभाविक रूपमा त्यही बेलादेखि हान्नुहुन्थ्यो होला राम्रै सट, बल त छिमेकीकोमा पुग्थ्यो अनि दिन्नन्थ्यो होइन ती छिमेकीले बल। आज चाहिँ के भन्छन्, आज भेट्दा के भन्छन् ती छिमेकी? अभियसली हाम्रो घरको छेउमा चाहिँ त्यस्तो स्पेस थिएन खेल्न लायक, हामी घरमै खेल्थ्यौँ र घरबाट जुन बल हाम्रो छिमेकीकोमा जान्थ्यो, अब एक दुई दिनको लागि त के हुन, तर जहिले गइरहेको हुन्थ्यो बलहरू। अनि त्यसमा चाहिँ अलि हामी स्ट्रगल गर्थ्यौँ, तर अहिले चाहिँ त्यही अङ्कलहरू चाहिँ रेस्पेक्ट गर्नुहुन्छ, त्यो खुसी लाग्छ। परिवार राम्रै चलेको छ? हजुर, दुईजना खेलाडीको आम्दानीले परिवार चल्छ, राम्रै चलेको छ? अहिले चाहिँ पहिलाभन्दा चाहिँ बेटर भएको छ भनौँ नि। तपाईँहरू दुईजना खेलाडीको बहिनी पनि हुनुहुन्छ? हजुर, एकजनाको तपाईँको बहिनी? हजुर, आसिफको दिदी, उहाँ के गर्नुहुन्छ? एउटा बहिनीको चाहिँ बिए भइसक्यो र अर्को बहिनी चाहिँ 11 मा पढ्दैछ। खेलमै आउँ फेरि, ब्याटिङ गर्दाखेरि अलिक तल ब्याटिङ गर्नुहुन्छ, अलिक माथितिर उक्लिन पाए हुन्थ्यो भन्ने लाग्छ? जुन म्यानेजमेन्टले, कोचले, क्याप्टेनले जुन मलाई रोल दिइरहेको हुन्छ त्यो रोलमा चाहिँ त्यो पार्टिकुलर डेमा म कसरी राम्रो गर्न सक्छु त्यो मात्र सोच हुन्छ मेरो। त्योभन्दा बाहेक तपाईँले मानौँ क्रिकेट सङ्घलाई केही सुझाव दिनु पर्यो भने, जुत्ता लाउने मान्छेलाई कहाँ घोज्छ भन्ने थाहा हुन्छ, खेलाडीलाई आफ्नो पीडा थाहा हुन्छ। हामी त एक दिन खुसी हुने मात्रै रहेछौँ, देशका प्रधानमन्त्रीदेखि लिएर जो पनि जितेको दिन खुसी हुने, उत्साहित हुने, त्यस पछाडि तपाईँहरूलाई सम्झिँदै नसम्झिने एउटा खेलाडी कसरी बसेको छ, एउटा खेलाडी मनोवैज्ञानिक रूपमा कुन परिस्थितिमा गुज्रिएको छ, मानसिक अवस्था बिग्रेको छ, परिवार सामान्य हातमुख जोड्न नसकेर ऊ देशमा बस्न नसकेर विदेशिएको छ, खेलाडीका असङ्ख्य कथाहरू छन्, पीडाहरू छ जो आम मान्छेले बुझ्दैन। परिवारले थोर बहुत बुझ्ला, तर परिवारले पनि ऊप्रति अपेक्षा राखिरहेको हुन्छ, के गरिस्, कस्तो बाटोमा लागिस्, कहाँ लगेर जिन्दगी बिगारिस् भन्नेहरू पनि छ। जबसम्म तपाईँले परिणाम दिन सक्नुहुन्न, तपाईँले केही सुझाव दिन चाहनुभयो भने के भन्नुहुन्छ? क्रिकेट सङ्घले के गर्नुपर्छ जस्तो लाग्छ नेपालको खेलकुद विकासका लागि, तपाईँहरू जस्तै खेलाडीहरूको मनोविज्ञान उच्च राख्न लागि, मनोबल सधैँ स्वस्थ राख्नका लागि? सबभन्दा पहिला त अहिले जुन हाम्रो बोर्डले काम गरिरहेको छ त्यसलाई चाहिँ एप्रिसिएट गर्न मन लाग्यो मलाई, किनभने कोभिड पछि चाहिँ जति हामी टुर्नामेन्ट खेल्यौँ उहाँले अर्गनाइज गर्नुभयो, त्यो चाहिँ अघि सरले भने जस्तै कि एसोसिएटमा सबभन्दा बढी बायोलेटरल सिरिजहरू हामीले नै होस्ट गरेका छौँ, हामीले नै खेलेका छौँ। त्यो अहिले जुन र फ्युचरमा आउने दिनहरूमा जुन उहाँहरूले स्ट्रक्चर बनाउनु भइरहेको छ त्यो पक्कै पनि फ्युचर नेपाल क्रिकेटको लागि राम्रो हुनेछ भन्ने आशा छ। ओके दुर्गाराजजी, अहिलेको प्रश्न म दोहोऱ्याउन चाहेँ। हामी रङ्गशालातिर पुगेका थियौँ, त्यो भनेको टियुको खेल मैदानतिर पुगेका थियौँ। लिग 2 मा अझ युएईसँगको म्याच हेर्न 20,000 भन्दा बढी समर्थक आए। नेपाली खेलकुदमा त्यो बिरलै देखिने त्यो उत्साह हो नि। तर आम मान्छेको बुझाइ चाहिँ के छ भने क्यानमा बस्नेहरू तपाईँ
अरूसँग आन्तरिक राजनीति गर्न र लड्न चाहिँ प्रशस्त ऊर्जा पनि छ, जुक्ति पनि छ, तर त्यो खेलकुदको त्यो क्रेजलाई सृजनशील तरिकाले त्यसलाई बदल्न चाहिँ सकिरहेको छैन। आज पनि प्रशस्त प्रायोजकहरू जुटाउन सक्नुहुन्न, आइसिसीकै भरमा मात्रै चलेको छ। आन्तरिक स्रोत पनि त जुटाउन सकिन्थ्यो होला, अरू केही उपायहरू सोच्न सकिन्थ्यो होला भनेर आम गुनासो चाहिँ छ। तपाईँहरूलाई आइरहने प्रश्न हो नि यो, होइन? आइरहने प्रश्न हो, किनभने सङ्घलाई आएपछि यो सामान्य रूपमा लिनु पनि पर्छ। हेर्नुहोस्, किनभने सङ्घमा बसिसकेपछि काम गर्न सकिएन भने त्यसको जिम्मेवार पनि लिनुपर्छ र राम्रो हुँदाखेरि पनि सबैको कुराको त्यो सबै कुरा लिनु पनि पर्छ, दुवै कुराको। अहिले के भने नेपाल क्रिकेट सङ्घले नगरेको भन्ने चाहिँ होइन। फेरि म तपाईँलाई फेरि जोड्न चाहन्छु, हामीसँग केही समय अगाडिदेखिबाट अलिकति स्पोन्सरहरू हामीले जोडेका छौँ, सुरु पनि गरिसकेका छौँ। पहिला पनि थिए, बिचमा त्यही स्पोन्सरले नै, जस्तै हामी टेलिभिजनसँग जोडेका थियौँ, डोमेस्टिक क्रिकेटमा केही पैसा हामी आम्दानी गर्थ्यौँ, हामी जर्सीलाई स्पोन्सर गरेका थियौँ, 3-4वटा टाइटल स्पोन्सर अरू पनि जोडेका थियौँ विभिन्न शीर्षकमा। त्यसले नै हामी त्यति धेरै टुर्नामेन्टहरू चाहिँ गर्न सफल भएका थियौँ। त्यसपछि जब यो कोभिडहरू भयो र फेरि क्रिकेटसँग पनि विभिन्न किसिमका अहिले यो किसिमका चाहिँ यो विवादहरूको सृजना भइसकेपछि चाहिँ अलिकति मार्केटमा पनि त्यही खालको भएको र क्रिकेटप्रतिको हेरी नजर पनि म एकदम रियालिटी भन्ने हो नि कि अलिकति पनि भन्यो भने चाहिँ कता कता त्यो खालको चाहिँ हामीले नपाएकै हो। कुनै समयमा कति दिन यहाँ चाहिँ मान्छेले भन्दा क्रिकेट सङ्घले चाहिँ गरेन भन्छन्, तर कतिचोटि हामी चाहिँ स्पोन्सरहरूका जाँदा फिर्ता फर्केर आएछौँ कि धेरैचोटि जाँदा। नेपाली बजारमा प्रायोजकहरूको अभाव भएको चाहिँ होइन, तर तपाईँहरूले विश्वास दिलाउन नसक्नु भएको हो भन्दा म सही हुन्छु? त्यस्तो पनि तपाईँहरूको आन्तरिक किचन विवाद, यसलाई मैले एकदम तपाईँलाई एकदम क्लियर भन्न चाहेँ। अनेस्टली अब तपाईँले एकदमै क्लियर भन्न के चाहे हुन्छ भने हाम्रो क्रिकेटमा चाहिँ यो अहिले पनि एकाडेमीले झन् बढी प्रायोजक ल्याउँछ क्यानले भन्दा। त्यो उहाँले एकाडेमी मात्रै हेर्नुहुन्छ होइन, हाम्रो त डोमेस्टिक क्रिकेट पनि हेर्नुहुन्छ, इन्टरनेसनल क्रिकेट हेर्नुहुन्छ। सुन्नु न, यहाँ चाहिँ सबै कुरा हेर्नुहुन्छ, क्यान चलाउनुहुन्छ, यावत सबै कुरा गर्नु छ। प्लेयरकोदेखिबाट प्लेयर पनि एउटा मात्र टुर्नामेन्ट गरेर भएन। भन्नु चाहिँ फ्रेन्चाइज लिगले पाउने, तपाईँले किन पाउनुहुन्छ? उहाँले त 1 वर्षभरि एउटा फ्रेन्चाइज लिग गर्नुहुन्छ। हामी त डोमेस्टिक क्रिकेट चलाउनु पर्छ। तपाईँ सोध्नु भएको छ अन्डर-19 किन भएन, 16 किन भएन, एनसिए किन सञ्चालन भएन, महिलाको गेम किन भएन, पुरुष गेम किन भएन, महिला पनि अन्डर-16 र 19 किन भएन, अन्डर-15 किन भएन? यो सबै टुर्नामेन्ट गर्नु पर्दाखेरिमा त कति चाहिँ लाग्छ भनौँ न। त यो सबै गर्न व्यवस्थापन गर्न त गाह्रो छ नि, तर क्वेसन गर्न जति सहिलो छ त्यति गाह्रो छ। अर्को अहिले मैले के गर्न चाहेँ भने हाम्रोमा चाहिँ अलिकति तपाईँले एकदम भन्यो भने यो बजार चाहिँ अलिकति यो सिन्डिकेट टाइपको छ। हेर्नुहोस्, क्रिकेटलाई चाहिँ जति क्रिकेट सङ्घप्रति क्रिकेटलाई चाहिँ अब हामीले हेर्नुहोस् त फ्र्याङ्कै भन्नुपर्छ, टु बी फ्र्याङ्कै भन्नुपर्छ कि यहाँ जाँदाखेरिमा फलाना चाहिँ तपाईँलाई चाहिँ नदिनु भनेको छ भन्नेसम्म, स्पोन्सर नदिनु भनेको छ भन्नेसम्म कुराहरू आउँछ। क्रिकेटलाई चाहिँ गर्दाखेरिमा त फलाना यसो गर्नुपर्ने छ भन्ने खालको कुराहरू आउँछन्। समग्र क्रिकेटलाई माया गर्ने मान्छेहरूले त त्यो क्रिकेट सोध्ने होइन, क्रिकेट देखिने हो नि त। क्रिकेटका बस्ने व्यक्ति हेर्ने होइनन् होला। हामीभित्र पनि मैले भने सङ्घ भनेको यस्तो चिज हो, त्यहाँ फरक उमेरका मान्छे छन्, फरक ठाउँका मान्छे छन्, फरक सोचका मान्छे छन्, फरक स्कुलिङबाट आएका छन्। त्यहाँ सामान्य रूपमा चाहिँ त्यो खालको चाहिँ अन्तर्द्वन्द हुनु स्वाभाविक पनि हो, हरेक सङ्घमा छ। तपाईँ माघदेखि कार्यवाहक सचिवको रूपमा काम गर्दै हुनुहुन्छ, तपाईँको उत्साह अरू बढिरहोस्, त्यसमा शुभकामना दिइहाल्छु। तर समग्र संस्थाको मैले कुरा गर्न खोजेँ, महिला खेलाडीहरू पनि छन् क्रिकेट खेल्ने, होइन? तिनको हालत मैले तपाईँलाई सोध्न थालेँ भने फेरि अरू गिजिया यस्तो हुन्छ। 4 वर्षमा नेपालले लिग 2 का खेलबाहेक अन्यसँग पर्याप्त सिरिज खेल्ने अवसर नै पाएन। टेस्ट राष्ट्रसँग सिरिज खेल्न नेपाली खेलाडी कहिले पाउँछन्? छिट्टै पाउँछन्। हामी छिट्टै तयारी गरेर आएका छौँ, छिट्टै गरिरहेका छौँ, कुराकानी गरिरहेका थियौँ। यहाँ टेस्ट राष्ट्र बोलाउँदाखेरिमा खेल्न सक्ने खालका पूर्वाधार, अथवा हामी जाँदाखेरिमा हजुरले भन्नुहुन्छ एकदम इजी गरेर कहिले खेल्ने भन्नुहुन्छ। जान त्यति सहिलो छैन टेस्ट राष्ट्र खेल्न जान्न। यहाँको लाइनको हामी भन्दा ठुलो राष्ट्रले के खोज्छन् भने यहाँ आउँदाखेरिमा पनि उहाँहरूको सम्पूर्ण सुविधा हामीले वहन गरिदिनु पर्ने हुन्छ। हेर्नुहोस्, आउँदाखेरिमा पनि जाँदा पनि हामीले केही पाउँदैन कि सबै तिमीहरू खर्च गरेर आउनु भए आऊ भन्ने खालको चाहिँ कुराहरू हुन्छ, कुरा भइरहेछ। तर फेरि एउटै टुर्नामेन्ट जाँदा लगभग करोडौँ रुपियाँ भन्दा बढी चाहिँ खर्च हुन्छ। करोड रुपियाँ खर्च गर्न सङ्घले त्यो अहिले मैले भनिहालेँ हाम्रो त्यो खालको चाहिँ अहिले चाहिँ बनिसकेको छैन। तर हामी सङ्घर्ष गर्दैछौँ। आज प्रायोजनहरू खोजिरहेका छौँ, सबै कुरा गरिरहेका छौँ, टुर्नामेन्टहरू गरिरहेका छौँ। अब अपेक्षा मात्र ठुलो राखेर भएन। हामीले चाहिँ राख्दा जुन पूर्वाधार छ, जुन हामीसँग भएको चाहिँ हाम्रो पनि आफ्नो चाहिँ घाँटी हेरेर हाल्ने भन्छ नि, त्यो खालको भित्रमा रहेर खेल्न आउन तयार छन्। हामी छिट्टै ल्याउँछौँ पनि, टेस्ट राष्ट्र पनि ल्याउँछौँ, उहाँहरूसँग हाम्रो सिरिज पनि हुन्छ। तर अब केही समय मैले भनिहालेँ, यसको लागि चाहिँ अहिले जुन हामी गइरहेका छौँ यो तपाईँले चाँडै नै यो हेर्न पाउनुहुन्छ। यो पटक अलिक बढी उत्साहित हुनुभएको छ? होइन, उत्साहित भन्दा पनि हेर्नु स्वाभाविक रूपमा हो, किनभने क्रिकेटमा चाहिँ टिम राम्रो गरेपछि, टिम राम्रो खेलेपछि आजको नेपालको टिम भन्नुहुन्छ भने यो सामान्य टिम होइन भने जनमानसमा परेको छ कि विश्वले नै हेरिरहेको छ कि नेपालको टिम यत्रो दर्शकको बिचमा आएर यहाँ खेल्न पायो भने एउटा खालको उत्साह छ।
नेपालको टिमले पनि अब पछि स्कटल्यान्ड जस्तो टिमसँग हामीले यहीँ पछिल्लो समय हाम्रो राम्रो प्रदर्शन गऱ्यौँ, नामिबिया चाहिँ होममा राम्रो खेल्यौँ, युएसए राम्रो खेल्यौँ भनेपछि अब नेपालको टिम पनि सामान्य टिम चाहिँ होइन है। हुन्छ मन्टीजी, हाउ डु यु लुक एट द एसोसिएट क्रिकेट इन नेपाल? Well, look, again, I have to give my first-hand experience. I just walked in on 28th of Jan here, and it's now what, 2.5 months, 3 months of experience so far. So the first-hand experience will be all about, the task in front of you. And the task given to me at that point was the series which we played against Scotland and Namibia. Then the series which we played away against UAE and PNG, and coming back to the home series against PNG and UAE. Now, how do I look at Cricket Association of Nepal in that? There could be a lot of breakdown of questions, right? To answer something positively about certain things, as an example, when I walked in, we were looking for training. I needed an additional help of support staff. I was given, right? And in that part, we also were able to bring in a couple of sidearmers who are local again. So that part I look at it very positively now, because obviously I had, in my interview and after I got selected, I do have a say of also bringing in staff. But I will give credit to Can and Binod, who is my cricket manager over here as well. So, I normally interact with him a lot about cricket, because that's how Can has created the arrangements. Where any cricketing thing comes and I need to have a conversation with Binod, and those facilities will be catered to me. So, from the players also, when I got the feedback about we need sidearmers, we need extra bowlers and all that, it was provided to us. And then when it comes to scientific practice, I will give a lot of credit to those groundsmen out there with limited facility, like we always say. They have been able to do a great job. So the preparation side of things which I needed to walk into this 12 games which we played recently, I was very happy with that. And we were able to manage those well. And the other thing is that when we went to UAE, there are certain things which, as a hard taskmaster, I also push Can management for my requirements, because I believe in that as part of building the champion side. They again pretty much responded positively. We were able to do some team bonding sessions. We were able to go for a desert safari, which can be seen just as a desert safari from outside, but for me it's interaction away from cricket. Absolutely. It's for me the opportunity where players experience something differently as a group together, and then they look at life a little differently. So that is again, for me, positives. Like I said, we both know, the Can management and myself as responsible leaders, we both know that now we have an opportunity, after retaining the ODI status, that what it will look like to walk into the next 4 years. Absolutely, absolutely. I was about to add a question to you, that what is the next target of Nepal? One day international ODI World Cup, 2020 World Cup, or Asia Cup? How long do you think would it take for us to become a test nation? See, how long, again, it's a difficult question to answer from myself. What I can say is that we have left a very good first impression this year with this 12 games, because, like you said, and like you mentioned, I've been involved in cricketing roles, coaching roles around the world, and I still interact with like-minded people, and there is a lot of keenness from even great people back home who have asked me, share us your first-hand experience, without naming anyone. I've already had some casual talks about what about, some invitational tournaments, which again I have talked with Durgaraj as well. We were on the phone yesterday night. There is a invitational tournament which happens in Cricket Association of Karnataka, which I have experienced it firsthand when I was the state coach with the Andhra team. So invitational tournament is where I feel that it's realistic. We can be invited and participate there, and maybe that will again leave an impression to them about how much the cricket has progressed over here. Similarly, the bilateral series which I'm looking forward to, apart from the associate teams, I see that we have good relationships, like Bangladesh as an example. My first-hand experience of under-19s was that when we were preparing for Malaysia Cup, we had gone to Bangladesh to play a bilateral series there. So I see there is a good relationship there going on. Similarly, I am hoping and I'm expecting that relationships keeps building with all full member teams, all full member neighboring countries. Right. Look around. You have 5 full member nations around you.
And it's just a matter of time if people understand how deeply and how passionate this whole country is about this game. I am hoping that few people around the world or few institutes around the world will willingly contribute towards building this nation as well as far as cricket is concerned. Yeah. That is where my excitement is. Another thing which we definitely want to proactively do it this year, and I'm very much keen on that, and I have been addressing that very regularly. But like Durgaraj said, and I understand a little bit of Nepali language now, that we are in middle of few events together. You know, we are just going to prepare now straight away to play Asia Cup. Right. Asia Right. Cup There are 10 nations competing for the spot in the Asia Cup. And you only So have. what are Nepal's chances, in fact? I mean, Nepal chances are as good as any other countries, who are participating in that. Wow. The starting point is the same. But definitely for us, it is about, the confidence that we have built from winning those games. And I think not just confidence that we have built from winning those games, the players have been able to connect to their deepest identity in one way. They have been able to connect to their greatness inside. And it's a matter of now repeating that greatness, and when you again look around the world, or any of the champion individuals or champion teams have done it over and over again. And this is their opportunity in their own small little story that they have built so far. It is an exciting journey, but to add up to that, I'm also looking for a Nepal A side, which should be pushing our players in the squad, and that is also realistic. It's always important that professionalism comes not just from the 15 or 20 that are picked to represent the nation, but also the bigger squad. The closed camps which I have done, I have come across some very interesting potential players, and hoping that they also get opportunities by whatever we create together in terms of Nepal A side, which will go around the world to play some games. Since you was talking about what Durgaraj said, you belong to a cricketing giant, India, and Nepal has not been able to reap benefits of being next to the giant cricketing India. So how do you look for the opportunities in India? Have you been making any effort, or what should the can do in this regards? I mean, you said that not being able to benefit. I had a first-hand experience of few things where Nepal got benefited. Right. The first story was long back in 2011 or 2012, when Shakti Gauchan was invited to Rajasthan Royals when I was involved there. Yep. Okay. We had a couple of camps which we did in India when Pupudu was the head coach, and we were able to run that through. The last first-hand experience of me was when I was the state coach with Andhra, and Binod was running the under-19 team. We had invited them to play in Andhra, with the under-19 teams of Andhra team. So there have been a couple of instances where we have been able to get the first-hand, support and experience with the giant, like you said, and definitely they are now far ahead in terms of infrastructure and the game structure, the participation which goes on over there. I think it's just about having healthy conversations. Right. The more healthy conversations which we do individually with people who we are friends with, the more healthy conversation which we do professionally as the people who are in their designations with the people back home, should be able to give us breakthroughs. True. Asia Cup is another breakthrough. Right. Even if obviously, even if it's not the thing which I want to always talk about, but that's a reality check as well. We are excited about this tournament and we want to bring out the best in ourselves, like I said. But the other opportunities, we might end up playing Emerging Cup. In Emerging Cup, there will be India A side, it will be Bangladesh A side, all the other full nations A side. So we have an opportunity there too to taking the experience. आरिफ जी, अब विश्वकप छनौट खेल खेल्दै हुनुहुन्छ हैन, जहाँ श्रीलङ्का पनि छ। त्योभन्दा अघि तपाईँले खेल्नुपर्ने चाहिँ एसिया कप छनौट, के सम्भावनाहरू देख्नुहुन्छ? अभियसली सम्भावना छ, लाइक जस्तो अब हामीले 12वटा म्याच जुन हामीले प्रिपरेसन गरेका थियौँ, त्यो 12वटा म्याचलाई डिभाइड गरेका थियौँ एउटा फाइनलमा, त्यही माइन्डसेटले हामी जानेछौँ अगाडिको एसिया कप र क्वालिफायरमा पनि। दुर्गाराजी, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि राजनीति कहाँ छैन र भनेर, मन्टीजीको कुरा सुन्नुभयो, कति धेरै सम्भावनाको, कति धेरै प्रयासहरूको कुराहरू गर्नुभयो। आरिफजीको कुरा सुन्नुभयो भने त्यो अहिले यहाँबाट निस्किने बित्तिकै जतिखेर पनि खेल छ हैन, खेल खेल्दा खेल्दैको ब्रेकमा यहाँ आएको जस्तो एनर्जी छ नि हैन, तर क्यान चाहिँ अलिक बढी
पोलिटिसाइज भयो, अलिक बढी स्वार्थ केन्द्रित भयो भन्ने आरोप छ। कस्ता खालका प्रयासहरू छन्? अब त्यहाँबाट निस्किनुपर्छ होला नि त, होइन? प्रशिक्षक अगाडि बढिसके, खेलाडी अगाडि बढिसके, क्यान त पछाडि अड्किन पाएन। अब अगाडि पछाडि भन्दा हामी सँगै छौँ भन्ने कुरो बुझिदिनु पऱ्यो। अहिले धेरै राम्रो, हामी सँगै छौँ, खेलाडी सँगै हुनुहुन्छ, टिम म्यानेजमेन्ट छौँ, क्यान सँगै छ। त्यो स्पिरिटमा चाहिँ छुट्नु भएको छ कि त्यो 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 मानसिक रूपमा चाहिँ त्यो राजनीतिबाट निस्किनको लागि त्यो पहिलेको खराब शासनहरू भनेको त्यो शासन प्रशासन भन्छ नि, गभर्नेन्स भन्छ नि, त्यो ब्याड गभर्नेन्सबाट निस्किनका लागि तपाईँहरूको पछिल्लो प्रतिबद्धता कस्तो छ? मैले भन्दा नि तपाईँको बाहिरी रूपमा भन्नुभयो भने अलिक क्रिकेटको रूपमा जुन गएको छ, जुन व्यवस्थापन तरिकाबाट जुन मैले जिम्मेवारी पाइसके पछाडि, जुन कि पहिला पनि अब हुन्छ हेर्नुहोस्, यो मैले धेरै कुराहरू त्यहीँ फेरि यो फेरि फर्केर त्यहीँ गयो भने काम छैन, हेर्नुहोस् होइन। तर पोजिटिभ कुरा के हुन्छ भने हामी पोजिटिभ तरिकाले अगाडि बढेका छौँ, सम्बन्धको कुराहरूमा धेरै अगाडि बढिसकेका छौँ। मैले एउटा दृष्टान्त दिन्छु यसमा। तपाईँको यस्तो राजनीति छ, एकले अर्कालाई भनेको नमान्ने, सामूहिक निर्णय नगर्ने, होइन, राम्रो कामका लागि। जस्तो क्यानले नै आयोजना गरेको थियो त्यो पहिलो फ्रेन्चाइज नेपाल T20 लिग, यति धेरै विवादित बन्यो, फिक्सिङको घटना बाहिर आयो, खेलाडीले तलब पाएनन्, होइन? त्यो त मजा आएन नि। बोर्डको प्रतियोगिता यति अस्तव्यस्त हुनसक्छ? अब यसमा मैले थोरै हुन चाहिँ त्यही परिस्थितिका कारण तपाईँ कार्यवाहक सचिवको जिम्मेवारी पाउनु भएको छ होला, होइन? त्यो परिस्थिति, त्यो विवादपछि यसमा थोरै अहिले मलाई क्लियर पार्न दिनुपर्छ, समय दिनु होला। हुन्छ। के भन्नु छ भने हामीले आफैले पनि एउटा T20 लिग आयोजना गर्नुपर्छ भनेर हामी गऱ्यौँ। किनभने संस्था पनि बलियो हुने, आर्थिक रूपमा संस्था पनि बलियो हुनु पऱ्यो र प्लेयरहरू पनि बलियो हुनु पऱ्यो। जति पनि टिमका क्रिकेटभित्रका जति पनि हामी चाहिँ स्टेक होल्डरहरू छन्, जति पनि सबैजना बलियो हुनु पऱ्यो। किनभने क्रिकेट भनेको समग्र सङ्घ मात्र होइन नि त, प्लेयरले पैसा पाउनु पऱ्यो, सङ्घले पनि केही पैसा पाएपछि खर्च कहाँ गर्छ त्यही गर्नु पऱ्यो, सेवा सुविधा बढ्ने ती आर्थिक अलिकति वृद्धि भएपछि गर्ने हो भनेर नेपाल क्रिकेट सङ्घ आफैले के भने एउटा चाहिँ फ्रेन्चाइजी लिग गर्नुपर्छ भनेर जुन अध्यक्षजीको सुरुमै भएको थियो। त्यसमा समस्या होइन। अब यसमा के हो भन्नुहुन्छ भने पछि जुन तरिकाबाट अब लिग राम्रै भइरहेको थियो, हामीले एउटा कमर्सियल पार्टनरको रूपमा जुन एउटा कम्पनीलाई भित्र आएका पनि थियौँ, उहाँले काम राम्रै गर्नु भएको थियो। जुन पछिल्लो समय आएर यो फिक्सिङ लगायतका विभिन्न कुराहरू हुने, यो फिक्सिङ भन्ने कुरा सोध्नु होला काहीँ पनि भन्छ नि, यो बाहिर ल्याउने कुराहरू होइन, त्यसको जो छन् जहाँ छन्। तर जसरी फिक्सिङको कुराहरूलाई बाहिर लिएर आइयो, नेपाली क्रिकेटलाई बदनाम गर्ने चेष्टाले, जसरी प्रायोजित तरिकाले, जसरी नेपाली क्रिकेटलाई चाहिँ इन्टेन्सनल रूपमा नै यो क्रिकेटलाई चाहिँ गर्नुपर्छ भनेर डे वानदेखिको स्ट्रगल हेर्नुहोस्। त्यसको परिणाम के हो? जब नेपाल T20 सुरु हुने भनेर एग्रिमेन्ट गरेको थियो, त्यसपछि अदालतमा मुद्दा। सुन्नुहोस्, मैले थोरै क्लियर पार्नु खोजेँ हजुरलाई। त्यहीबाट मुद्दा, विभिन्न मिडियाबाजी, विभिन्न तरिकाले नेपाल क्रिकेट सङ्घ हुँदै भएन, कमसेकम यो हुँदै यस्तो हुँदैन गर्दैन भन्दाखेरि यहाँ विभिन्न किसिमबाट प्रायोजन गर्न सकेन। हामी आफू पनि के थियो भन्नुहुन्छ भने नचाहिने राजनीति नै थियो। होइन, नचाहिने राजनीति भन्दा नि काम त काम गरेन भने काम गर्न भन्नुहुन्छ। हेर्नुहोस्, हजुर भन्नुहुन्छ काम नगरे सङ्घ सुतेर बस्यो भन्नुहुन्छ। सङ्घ के काम गर्न खोज्यो भन्नुहुन्छ, फेरि के भन्नुहुन्छ, अब्स्ट्याकल त आउँछ नि। काम गर्दाखेरि काम गर्ने मान्छे नै बल्ल त्यही हिँड्ने मान्छे नै लड्छ, हिँड्ने प्रयास गरेको। भारतीय कम्पनी 7-3 स्पोर्ट्सलाई त्यो लिगको साझेदार बनाउन भनेर जुन सम्झौता गर्नु अघि नै पनि तपाईँहरूलाई सुझाव दिएको थियो, होइन? अलिकति अटेर गर्नुभयो, आखिर त्यो नतिजा हामी सामु आयो। अलि जबरजस्ती थियो, केही इन्ट्रेस्ट थियो, त्यस्तो पनि होइन। उसैलाई साथमा लिएर हिँड्नु पछाडि के कारण थियो? यमै गरिसके पछाडि एउटा एग्रिमेन्टमा गराउनुपर्छ, त्यहाँभित्र धेरै कुराहरू थिए। मैले त्यो कन्ट्र्याक्टका कुराहरूमा हामीलाई त्यसमा बुदाहरू थिए। अब अहिले भन्न त सबै दोष क्रिकेट सङ्घमाथि छ, हेर्नुहोस्। होइन, दबाबहरू थियो? होइन, दबाब थिएन, सबै चाहिँ क्रिकेट सङ्घलाई अहिले आएर के अरे दोष चाहिँ थुपरिया छ। क्रिकेट सङ्घले मात्र गल्ती भयो भन्ने केही महसुस भएको छ? प्राविधिक रूपमा के भएको छ त्यो हामीले पनि महसुस गरेका छौँ। प्राविधिक कुराहरूमा के हो भने प्रक्रियागत कुराहरूमा चाहिँ केही गल्ती भएको हो। त्यसका सिकाइहरू के छन् ल भन्नुहोस्? यस्तो घटनाले सिकाउँछ नि, धेरै यत्रो लामो यात्रा निस्किनु सक्यो, त्यहाँ त सुध्रिनुपर्छ, त्यसको त्यो घटनाको सिकाइ केही छ? नेपाल क्रिकेट सङ्घले दोहोऱ्याएर गल्ती गर्दैन। एक वाक्यमा एकपल्ट कुरा हो, हामीले जुन गल्ती भन्दा जुन कुरा हामी सिक्यौँ, पहिलोचोटि थियौँ, एसोसिएट कन्ट्री जस्तो हामी जस्तो कन्ट्रीले एउटा लिग गर्नु ठुलो आफैमा चुनौती कुराहरू थियो। हामीले प्रयास गऱ्यौँ, हामीले आँट गऱ्यौँ, त्यसमा विभिन्नहरू आयो र हामीले के भनिसकेको छौँ भने त्यो 7-3 कम्पनीसँग हामीले पोखरा बोर्ड बैठकबाटै निर्णय गरेर हामीले उसँग खारेज गरि पनि सकेका छौँ, जसको एजिएमले त्यसलाई अनुमोदन गरिसकेको छ। र अब अर्को कुरा के हो भने यस्ता लिगहरूबाट हामीले सिकाइ भएको छ। नेपाल क्रिकेट सङ्घले गर्ने यो अब गर्ने प्रतियोगिताहरूमा फ्रेन्चाइजी लिगमा कुनै पनि कमजोरी हुँदैन। हुन्छ, तपाईँलाई अन्तिम प्रश्न। अब नेपाल अब ग्लोबल छनौट खेल्दैछ, अन्डर-19 पनि विश्वकप पुगेको छ, होइन? त्यो सजिलो छैन स्वाभाविक रूपमा, के तयारी छ? तत्काललाई त एसियन प्रिमियर कपमै फोकस छौँ अहिले हाम्रो टिम, होइन? सबैजना आएको छ। अन्डर-19 लाई समय छ हामीसँग, अर्को वर्षलाई हो, त्यसको लागि पनि तयारी गरेर आएको छौँ।
अब हामी वर्ल्ड कपलाई त डेफिनेटमा कोचले एउटा प्लान दिनु भइसकेको छ, प्लानभित्र बसेर हामी पूर्ण रूपमा सहयोग गर्छौँ भने आज हेर्नुहोस् जुन प्लान टिम म्यानेजमेन्टबाट आउँछ त्यसलाई इम्प्लिमेन्ट गर्ने विषयहरूमा बोर्ड एकदम प्रतिबद्ध छ, प्रतिबद्ध गर्छ। फेरि के हो हाम्रो आफ्नो उसले स्रोत र शक्तिले भ्याएसम्म नसक्ने कुरा गरेर भएन। फेरि फोकड हेर्नु जुन हामी शक्ति छ, जुन हामी लगाउँछौँ त्यसमा पूर्ण रूपमा गरेका छौँ र टिमले जुन किसिमबाट सफलता हासिल गरेको छ त्यसले नेपाललाई होइन समग्र यो क्रिकेटलाई मात्र विश्वव्यापी बनाएको छ, नेपाल क्रिकेट सङ्घ मात्र यो समग्र देशलाई नै एउटा चाहिँ बनाएको छ, हाइलाइट गरेको छ होइन। र देशको चाहिँ जिम्मेवारी अहिले चाहिँ नेपालले क्रिकेटले चाहिँ यो देशलाई चिनाइरहेको छ भने यो देशले पनि क्रिकेटलाई न्याय गर्नुपर्छ भन्ने कुराहरू हो। हुन्छ, यसमा चाहिँ स्पष्ट हो। र हामी हेर्नुहोस् एउटा कुरा के छ भने धेरै साथीहरू क्रिकेटमा मैले थोरै जोड्न चाहन्छु, यो हामी यो टिम भनेर चाहिँ गरिरहेको छौँ, हामी एकै ठाउँ भन्यो नि, किनभने आज टिम प्लेयर टिम म्यानेजमेन्ट बोर्ड एकै ठाउँमा छ। हामी यो कुरालाई कन्टिन्यू राख्छौँ, हामी कुनै हुनु दिएको छैनौँ। र अरू कुरा यति साथीहरूले दुःख गर्नुभएको छ, जिल्ला जिल्लाबाट प्रदेशबाट खेलाडी उत्पादनदेखिबाट गएर ती साथीहरूलाई यहाँ चाहिँ अनावश्यक कुरा चाहिँ त्यो केही गरेन भन्नुभन्दा नि उहाँहरूले प्रयास गराउनु भएको छ। र व्यवस्थापन गर्ने विषयमा नेपाल क्रिकेट सङ्घ छ, पूर्वाधारमा राज्यले अलिकति सहयोग गरिदिनु हो भने र मिडियाले पोजिटिभ तरिकाले हामीलाई चाहिँ के अरे कामलाई गरिदिनु भने हामी पोजिटिभ नभएको व्यवस्थापन गर्ने पाटो हामी सफल छौँ। हामी हरेक दिन हाम्रा बुलेटिन्सहरूमा स्पोर्ट्सलाई उच्च महत्त्वका साथ हेडलाइन्स सहित प्रसारण गर्ने गर्छौँ, त्यसमा पिरै नगर्नुहोस्। धन्यवाद त्यसको लागि। Montyजी, how easy is it for you all to work with CAN? Tell me, be honest. We have seen several coaches in recent time as well, and your contract is of a year, I guess. So is there any possibility of extension? You're bringing this question in tough talks, and I understand where it's coming from. So at the moment, obviously, we have signed off for 2 years. Wow. And I was told, and probably it was more to do with the 2 years is what they can officially do, legally do. But interest was that after 2 years also they want to extend. And I think it makes sense that after 2 years, you know, it comes down to relationship, how it's been managed together. Okay. It comes down to on-field performances. I mean, anywhere you go, when the on-field performance doesn't come, it's the coach who gets dismissed the first. You know, and we have gone through that journey in the past. So that is a realistic thing which I accept. At the moment, things are going well, so obviously everyone feels top of the moon. But okay. Rohit was appointed captain before your arrival. How is your partnership going with him? Very good. I mean, see, look, apart from the partnership which I have at the moment with Rohit, we have known each other for a while. It's the under-19 time when I interacted first time with him and few more cricketers from that time. And I was always fond of him. You know, I considered him a good learner. And even are not professionally tied up together, but whenever we, probably once when we met in 2018 during the game Afghanistan versus Nepal, the senior team, even then we had good interactions at that point. And later on I was always interested in following up with how he was progressing. So we had some relationship as far as, you know, his cricket was concerned. And then coming here, he was again very honest to me about, you know, the challenges that we face and how we need to go forward. And I was happy that I was able to do a little bit of homework before coming here. And I understood exactly what was required. Probably that is a good verdict of relationship between me and Rohit, because we both were honest to each other and we both were able to do the partnership together very well through this journey so far. Is he mature enough? He is matured. I mean, he is matured enough. You can see it from the bold decisions which he has taken. You know, I mean, it's okay for me to suggest certain things which I felt that will help the team. Please. What aspects does he need to learn further? Yeah. So like I said, I mean, you know, when you analyze certain games and you feel that, you know, this part of combination might work a little better, or, you know, this tactics might work a little better, he's always open to hear me out. Because at the end of the day, we are only sitting in the dressing room. They are the players who are there in the heat of the battle who are doing the actual job. You know, so we can never forget that part. And for me, the stories within stories, these 12 games, these stories within stories was so many. Wow. It's so many. You know, I can't pinpoint one name. Wow. Arif himself is one story for me. Wow. And he's here, so I can definitely add one line. You know, to have Arif in that first series where he was not well. Okay, and I was obviously hearing out some of the Nepali talks from his side as well, sometimes in, sometimes out, and he always wants to contribute. That is exactly what he did, because when we were trying to define the roles, and his role was
particularly very important role where he needs to be the glue in the middle and to ensure that he finishes the game. We were training him for that, but he was not well, and I had to take that tough call. I had to tell him that, look, Arif, the series is too close, and I don't see, without having seen you enough, I can put you into the squad straight away. And he took that in a very sporting manner. And obviously I was mindful about the fact that I cannot play with players' career, and that's where Rohit comes into play. We both were clear that when Arif is going to be fully fit, he walks into the playing 11. Wow. So that's where I give credit to Rohit for his maturity to understand how to play, how to manage players' careers. Wow. And what wonderful innings Arif has played. On that last day, a lot of people stitched in partnerships, but Arif was an important one with Gulshan. Wow, Arif ji, बधाई छ आफ्नो प्रशिक्षकले यति सुन्दर बखान. Wow, I think my audience would love to hear more, Monty ji, in your journey as a coach of Nepal. What have you found the best so far? I mean, like I said, it can't be best. They all best in their own ways. A small chipping contribution of Sandeep Johra in that first game. Yep. When we were chasing the high scoring game, And then for me to have a player like Sandeep Johra not being able to manage the task, not being able to manage his role. We have a process. We have a process of also voting off-field awards. And I'll name this one. I'll name this one because it is part of the journey where you build that happy dressing room. It was Sandeep Johra who voted Bhim Sharkey for his off-field efforts. Wow. That is the kind of bonding, that is the kind of team building that you look forward to. And for me, that obviously then to have Bhim to walk into the side and to do what he did, it's extraordinary. Like Monty ji, your contribution will always be appreciated. We have noticed you always having a conversation with the ground staff after the matches. What do you do there, in fact, after the match? It's again got a lot of attention here, I mean, I never expected it will go into so much of attention. And look, anywhere in my last so many years of coaching journey, it's my routine. It's my routine where I try to get away from all the attention, go towards the center wicket, be with the groundsman, acknowledge the journey, understand what is going on. Thank them, of course, because without them it is not possible. One is the fans who grow this game, or the cricketers who play wonderfully well to entertain the fans. And the same way goes for the groundsmen, because cricketers cannot entertain unless you get a good surface. So we cannot miss out them as well. So while I thank them, it's more about my routines to reflect on how the day went. Okay, so not more than that. Okay, I think we are done, but I have few questions in Nepali just to make fun before concluding the show. Nepali ma केही प्रश्नहरु सोध्छु. So you can slowly ask me Nepali question and I'll probably understand it. कहाँ घुम्नु भयो नेपाल? घुम्न पाउनु भयो? एकदम थोडो. We went to Nepali ma. What was the team bonding session which we did first? Close by? Chitlan, right? Chitlan. That's where we went. Chitlan जान पाउनु. Chitlan जानु भयो. Ramro feeling there, and so Chitlan the Kathmanduबाट यहीँनेरि. It's so close. Yeah. It's just there. It's just few kilometers, less than 30 But the kilometers. journey was interesting, right? Because we went in very the bus. Beautiful place. Very beautiful. We went in the bus with the music on. काठमाडौँ भन्दा बाहिर कहीँ जान पाउनु भयो? Not yet, because like I said, it's been in and out. Wow. Just a couple of months. I'm happy that you are so focused, but I'm a little sad that you have not been able to manage little time for recreation, because that also matters in the performance, I think so. I agree, and I had my small opportunities of recreation in the music that you play so much over here. The other culture which I really enjoyed in Nepal has been the music. What music do you listen? All kind of music. Wow. I mean, as long as you can see that people are smiling, and even I can smile and dance around a little bit in my own ways on my seat, and I enjoy that music. So it has been good. I'm a loud Sufi lover. I love loud Sufi music. खानेकुरा के मन पर्छ तपाईलाई? Takali. दाल भात. Takali dal bhat. I like that. Momo. Momos, yes. I mean, that's been the most favorite one. So I enjoy the momos. अरु नेपाली एकदम राम्रो हेरिटेज साइटहरु छ नि यहाँ त, दरबार स्क्वायरहरु छ. Yes.
Do you get chance to go for a heritage walk any morning, evening? Well, I casual walk? visited Pashupatinath couple of times. Wow. I enjoy the evening aartis over there because it's nostalgic, it's Wow. touching. I mean, I do look at my life holistically, so in that there is a small room for spirituality as well. And all these things matters in sportsmanship. It matters in life. It Yeah. matters to everyone in life. Right. It matters to you, me, everyone, you know, in Absolutely. any pathway. So I think that is something which I've enjoyed. I also went to one more place, Swayambhu. Swayambhu, yeah. Swayambhu. Swayambhu, yeah. That was also very interesting. Okay. नेपाली क्रिकेट खेल प्रेमी दर्शकहरूलाई नेपालीमा तपाईँ के भन्न चाहनुहुन्छ? मी भन्न चाहनु तुम्ही राम्रो and keep supporting the team. वाह, माया गरिरहनुहोस्, माया गरिरहनुहोस्. वाह. दुर्गाराजजी बिट मार्नुहोस्, केही अन्तिम तपाईको केही प्रतिबद्धता आम नेपाली खेल प्रेमी, सरकार, खेलाडी कसैलाई? म के अनुरोध गर्न चाहन्छु भने चाहिँ अलिकति हामी गर्न सक्छौँ, टिमले राम्रो पर्फर्मेन्स गरिरहेको छ, राम्रो प्रदर्शन पनि गरिरहेको हुन्छ, खेलिरहेको छ. अहिले चाहिँ विशुद्ध भन्नुहुन्छ भने अलि खेलाडीहरूले नि बढी मिहिनेत गरिरहेको जस्तो देखिन्छ हैन, गरिरहनु पनि भएको छ. त्यसमा अलिकति सपोर्ट सरकारको हुने हो भने, पूर्वाधारमा खास गरी पूर्वाधारमा चाहिँ अलिकति राम्रो गर्ने हो भने दर्शकको माया हामीले सधैँ पाइरहेका छौँ. स्पोन्सरसिपहरू पाउन सुरु गरिसकेका छौँ. अहिले धेरै स्पोन्सर हामी जोड्न खोजिरहनु भएको छ, उहाँहरू आइरहनु भएको छ. हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ, जो आउनुहोस् नेपाली क्रिकेटमा जोडिनुहोस्. किन यो सही अवसर पनि हो कि नेपाली क्रिकेटलाई बिस्तारै सबैको सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ. प्राइभेट सेक्टरको उत्तिकै ठुलो महत्त्व छ. त्यसले गर्दाखेरिमा चाहिँ उहाँहरूले एकदमै राम्रो तरिकाले हामीलाई सहयोग गरिदिनुहोस्. र अर्को समय भनेको हामीले दर्शकहरू जति नै हेर्नु भएको छ हजुरबाट मिडियाले राम्रो अहिले चाहिँ यो क्रिकेटलाई यति धेरै प्रवर्धन गरिदिनु भएको छ कि, यति धेरै माया गरिदिनु भएको छ कि यसले गर्दाखेरिमा चाहिँ सबैको चाहिँ नजर क्रिकेटप्रति परेको छ, खेलाडीप्रति परेको छ, समग्र देशप्रति परेको छ र क्रिकेटले चाहिँ समग्र देशलाई नै यो विश्व स्तरमा चिनाइरहेको छ. त्यसैले सबैलाई चाहिँ क्रिकेटमालाई चाहिँ माया गरिदिनुहोस्, क्रिकेटलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु. आरिफजी, तपाईँ पनि राष्ट्रिय क्रिकेट टिमको तर्फबाट सरकारलाई, हामी जस्तो पत्रकारहरूलाई, आम खेल प्रेमी दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त जसरी त्यो लार्ज नम्बरमा आएर हाम्रो म्याच हेरिदिनु भयो दर्शकहरूले, उहाँहरूलाई चाहिँ अन बिहाफ अफ नेपाल नेसनल क्रिकेट टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु. र विश्वास छ कि उहाँहरू फ्युचरमा पनि यसरी नै आएर हाम्रो म्याच हेरिदिनुहुन्छ. र एउटा आशा गभर्मेन्टबाट के छ कि अब सकभर चाँडोभन्दा चाँडो हाम्रो ग्राउन्डमा फ्लड लाइट हेर्न पाओस्, स्कोर बोर्ड हेर्न पाओस्, त्यो चाहिँ हाम्रो ठुलो एक्सपेक्टेसन छ. त्यो प्रधानमन्त्रीले प्रतिबद्धता जनाइसक्नु भएको छ. हुन्छ, तपाईँहरू तिनैजनालाई तपाईँहरूको महत्त्वपूर्ण समय, क्याम्प सुरु हुँदैछ, तपाईँको बन्द क्लोज क्याम्प सुरु हुँदैछ आगामी गेमहरूका लागि समय दिनुभयो. तपाईँहरूको समय र विचारका लागि धेरै धेरै धन्यवाद. र आगामी क्रिकेट, नेपाली क्रिकेटको यात्रा अरू सफलतातर्फ, अरू सुखतर्फ अगाडि बढोस्, त्यही शुभकामना दिन चाहन्छु. समयको लागि धन्यवाद. धन्यवाद.